वर्षाका कारण काठमाडौँ जलमग्न, सतर्कता अपनाउन सबैमा अनुरोध। आज बिहानैदेखि काठमाडौँ लगायत देशभर वर्षा भइरहेको छ। अविरल वर्षाका कारण काठमाडौँका सडकहरू जलमग्न भएका छन् भने यातायात तथा अन्य जनजीवन अस्तव्यस्त बनेको छ। काठमाडौँका मुख्य सडकहरू पानी जमेको छ भने मानिसहरूलाई आवत-जावत गर्न समस्या भएको छ। मौसम पूर्वानुमान महाशाखाले आज र भोलि भारी वर्षा हुन सक्ने सम्भावना रहेको भन्दै सतर्कता अपनाउन आग्रह गरेको छ। अहिले सिन्धुपाल्चोक, काठमाडौँ, ललितपुर, भक्तपुर, पाल्पा, स्याङ्जा, गुल्मी, अर्घाखाँची, नवलपरासी पूर्व, नवलपरासी पश्चिम, रूपन्देही, कपिलवस्तु र आसपासका जिल्ला भई बहने नदीहरूमा पानीको बहाव बढेको छ। महाशाखाले काठमाडौँस्थित विष्णुमती नदीको गोङ्गबु जलमापन केन्द्रमा हालको जलसतहले सतर्कता तह पार गरेको र बढ्दो क्रममा रहेकाले नदी तटीय क्षेत्र आसपास बसोबास गर्ने र सो नदी किनार भई यात्रा गर्नेहरूले दिउँसो 2 बजेसम्म उच्च सतर्कता अपनाउन आग्रह गरेको छ।